Michelle. विदाई हुने शब्दले संसारमा यस्तै छ, जहाँ सधैँभरि रहिरहन पनि सम्भव छैन, असम्भव छ, त्यसैले हामी एक ठाउँबाट विदाय भएर जानै पर्ने हुन्छ। हामीले मैले सानैदेखि र सानैदेखि म कक्षा आठसम्म अध्ययन गरेँ र आज यही विद्यालय छाडेर जाँदा मलाई पनि नमिठो अवस्था दिलाउँछ। तैपनि हामी जान हामीले यस विद्यालयमा साधुको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू साथै मेरा प्यारा प्यारा मित्रहरूमा र मेरो मेरो न्यानो अभिवादन भन्न चाहन्छु। मेरो खरानी भयो, जहाँ आज यही विद्यालयलाई छाडेर जानुपर्दा कसको मन रुँदैन होला र कसले यो विद्यालयलाई कसरी बिर्सिन सक्छ, जसमा आफ्नो मन उहीबाट रम सिकेको, यहीँबाट नयाँ भविष्यको छाडानी गर्न सिकेको र यहीँबाट उत्तर भविष्यको ढोका खुलेको ठाउँबाट कसले बिर्सन सक्छ होला र यही स्कुलबाट सानो हुँदामा र सानो हुने बेला मेरो गुरु गुरुमाले मलाई हातले घोसी घोसी सिकाउनु भएको, नराम्रो ठाउँमा यसो गर्नुहुन्न भनेर सिकाउनु भएको, जहाँ यसले कसरी बिर्सन सक्छु र हामीलाई यसरी बिदा भएर जाने मन त कहाँ थियो र तर भद्रसाले नै हामी यसरी बिदा भएर जानुपर्ने दिन आयो र हामीले नजाँदाखेरि चाहिँ तपाईँहरूले हामीलाई हातले घोची घोची पढाउनु भएको, उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक वर्गजीहरू तथा कसैले यो बिदा भन्दा साँच्चै कता कता मनमा नमिठो आवाज हुँदो रहेछ। हामीले पनि जाने मन त कहाँ हो र तर बाध्यतामा खेल्दा कतिपय साथीसँग कति नराम्रो भयो होला, कति गुरुवर्गज्यूहरूलाई नमिठो भयो होला, यसमा चाहिँ म माग्न चाहन्छु र यस विद्यालयमा अध्ययन गर्दै हुनुहुने सम्पूर्ण साथीहरू गल्ती नगरिकन पढ्नु होला, राम्रोसँग आफ्नो भविष्य बढाउनु होला भन्ने मेरो कामना छ। मेरो भन्नादेखि मसँग यहाँ विदाई कार्यक्रमको लागि उपस्थित हुनुभएका मेरा प्यारा प्यारा साथीहरू र एसोसिएसमा उपस्थित हुनुभएका मेरा शिक्षक शिक्षिकाज्यूहरू र महानुभावहरू, यसै गरी यसै विद्यालयको कक्षा यदि कक्षा आठसम्मका मेरा सम्पूर्ण प्यारा प्यारा विद्यार्थी साथीहरू, बाल्यकालदेखि नै यस विद्यालयमा नै शिक्षा प्राप्त गर्दै आइदिन्छु, सिक्दै आइदिन्छु, सानैदेखि यसै विद्यालयमा यतिका वर्षसम्म पढेर यस विद्यालयलाई छोडेर जाने रहर त कहाँ थियो, तर
बाध्यता बस एउटै विद्यालयमा पढेर मात्र पनि हुँदैन रहेछ आफ्नो रहर मात्र नभएर बाध्यता गर्दा हामी सबैजना यस स्कुललाई छोडेर अर्को विद्यालयमा कक्षा शिशुदेखि कक्षा आठसम्म अध्ययनरत भाइ बहिनीहरू अब विदाई भन्ने कुरा अलि नमिठै हुन्छ र पनि हामी बाध्यतावश विदाई भएर जानुपर्ने अवस्था आउँछ राम्रा विद्यार्थी रहेछन् अब विद्यार्थी भाइ बहिनीहरू धेरैवटा दुई तिनवटा स्कुलमा गएको मैले सुने र ती स्कुलमा पनि हाम्रो पनि नाम त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको लागि आयो भने हामीलाई पनि धेरै गौरवको कुरा रहनेछ र विद्यार्थी भाइ बहिनी पनि त्यहाँ एक्टिभ भएर हरेक कार्यक्रममा एक्टिभ यसै गरी साप्ताहिक कार्यक्रमहरू हुन्छन् त्यस कार्यक्रममा पनि यहाँको जस्तै एक्टिभ भएर लाग्नुभयो भने अझ राम्रो हुनेछ विदाई भएर जाने भाइ बहिनीहरूले यस विद्यालयलाई माया गरेर उपहार स्वरूप चिनो दिने र त्यसै गरी पार्षदलाई पनि आफ्नो उपहार स्वरूप चिनो छाडेर जाने यो चिनो हस्तान्तरण कार्यक्रम भइरहेको छ जोरदार ताली बजाइदिनु होला सबैजनाले निरन्तर रूपमा बजाइराख्नु होला तपाईँहरूको प्रगति भनेको अब 9-10 यसी त्यस पछाडि 11-12 ब्याचलर डिग्री सक्ने पढ्ने ठुलो ज्यादा बोकेर तपाईँहरू अगाडि बढ्नुपर्छ जस्तै जस्तै मुहानबाट निस्केको पानीहरूले समुद्रमा पुगेर भरिभराउ गराइदिन्छ त्यस्तै तपाईँहरूको भाग्यमा आफै सहयोग गर्ने र यो स्कुललाई फलाउने फुल्याउने कामतिर पनि लाग्नु होला र तपाईँहरूको प्रगति सधैँ सदा सदा बढिरहोस् र तपाईँहरूको भविष्य राम्रो बनोस् र सदा सुखी रहनुहोस्